इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड द बेस्ट सौर्य सिमेन्ट 10 गुना बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर 4,000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। गोदरेज एयर पावर पकेट यसको पावर जेल टेक्नोलोजीले राख्छ बाथरुम बास्नदार पुरै 30 दिनसम्म रुमले बोल्न सक्ने भए गोदरेज एयर नै माग्थे। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पात्र जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। कोही आजीवन उम्मेदवार र कोही मतदाता मात्र बन्ने अवस्था अन्त्य गर्नुपर्ने एमाले सांसद पाण्डेको माग। प्रत्यक्षमा 50% सिटमा महिला उम्मेदवार हुनै पर्ने माग। मङ्सिर 4 को निर्वाचनका लागि आयोगले बनायो कार्यतालिका। असोज 23 गते उम्मेदवारी दर्ता। समानुपातिकको बन्द सूची असोज 2 र 3 गते बुझाउनु पर्ने। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग यही संसदबाट टुङ्गो लाग्ने माओवादी नेता पुनको दावी। आउँदो निर्वाचनमा स्थानीय तहको नतिजालाई आधार मानेर सिट बाँडफाँड हुने। विचार नमिल्नेसँग चुनावी तालमेल नहुने एमाले उपाध्यक्ष नेमवाङको भनाई। गठबन्धनबारे गृह कार्य नै सुरु नभएको तर्क। भारतको बिहारका मुख्यमन्त्री नीतीश कुमारद्वारा पदबाट राजीनामा। जनता दल युनाइटेड र भारतीय जनता पार्टी बीचको गठबन्धन तोडियो। र केन्यासँगको T20 र 1 दिवसीय सिरिजका लागि नेपाली क्रिकेट टिमको घोषणा। पूर्व कप्तान ज्ञानेन्द्र मल्लको पुनरागमन। कुशल भुर्तेल र विनोद भण्डारी टिम बाहिर। इमेज न्यूज अब विस्तारमा। नेकपा एमाले सांसद बिन्द पाण्डेले निर्वाचनसँग सम्बन्धित कानुन संशोधन गरेर संविधानको मर्म अनुसारका बनाउनु पर्ने माग गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा ध्यानाकर्षण प्रस्ताव राख्दै सांसद पाण्डेले कुनै एक नेता एउटा निर्वाचन क्षेत्रबाट आजीवन उम्मेदवार बन्ने र बाँकीले उसको मतदाता मात्रै बन्ने अवस्थाको अन्त्य गर्न कानुनी संशोधन हुनुपर्ने प्रस्ताव गर्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभाको मङ्सिर 4 गते हुने निर्वाचनका लागि निर्वाचनसँग सम्बन्धित कानुन संशोधन गर्नुपर्ने पाण्डेको माग छ। उहाँले एक व्यक्ति कुनै एक निर्वाचन क्षेत्रबाट लगातार 2 पटक मात्रै उम्मेदवार बन्न पाउने वा समानुपातिकबाट 2 पटक मात्रै सांसद बन्न पाउने कानुनी व्यवस्था गर्न प्रस्ताव गर्नुभएको छ। कोही व्यक्ति संसदमा अपरिहार्य छ भन्ने दललाई लागेमा फरक निर्वाचन क्षेत्र र फरक निर्वाचन प्रणालीबाट आउन सक्ने छुट दिनुपर्ने उहाँको भनाइ छ। पालिकाको प्रमुख र अध्यक्षले 2 पटक भन्दा बढी 2 पटक निर्वाचित भइसके पछाडि उम्मेदवारी दिन नपाउने व्यवस्था गरिएको छ। तर यो व्यवस्था स्थानीय तहको सबै कार्यकारी पदहरू प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि पनि एउटै व्यक्ति एउटै पदमा बढीमा 2 पटक मात्र निर्वाचित हुन सक्ने खालको व्यवस्था गरिनुपर्छ भन्ने कुरो आग्रह गर्न चाहन्छु। स्थानीय तहको प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षमा 2 कार्यकाल निर्वाचित व्यक्ति तेस्रो पटक उम्मेदवार बन्न नपाउने व्यवस्था स्मरण गराउँदै सांसद पाण्डेले अब त्यो व्यवस्था स्थानीय तहका अन्य कार्यकारी पद र प्रतिनिधि सभा तथा प्रदेश सभामा लागू गर्नुपर्ने बताउनुभयो। स्थानीय तहका लागि कानुनी व्यवस्था गरिएको तर प्रतिनिधि सभा र प्रदेश सभाका लागि भने त्यो व्यवस्था नगरिएकोमा उहाँले आलोचना गर्नुभयो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री शर्माले निर्वाचन सम्बन्धी कानुनको संशोधनका लागि सरकार तयार रहेको बताउनुभयो। उहाँले त्यस सन्दर्भमा निर्वाचन आयोगले गृह कार्य गरिरहेको भन्दै लैङ्गिक समानता र समावेशिताको प्रतिकूल रहेको नेपालका कानुनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको उल्लेख गर्नुभयो। कानुनमा निर्वाचनसँग सम्बन्धित केही कानुनको गृह कार्य जारी छ। निर्वाचन आयोगसँग पनि त्यसमा काम गरिरहेको छ। कतिपय अब्स्ट्याकल भएको कुराहरूमा इम्प्रुभ गर्न पुनरावलोकन गर्न सरकार हमेसा तत्पर छ। त्यस्तो ठाउँहरू देखिएको अवस्थामा त्यसलाई कानुन बनाएर ती अब्स्ट्याकलहरू हटाउन सरकार प्रतिबद्ध रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। मन्त्री शर्माले नेपालको कानुनले समावेशीकरण र समानताको कुरालाई अंगीकार गरेकाले कानुनी व्यवस्थालाई लागू गर्न आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले महिलाहरूलाई समान रूपमा प्रतिनिधित्व गराउनका लागि दलीय संरचनाभित्र सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सन् 2030सम्म सङ्घीय संसदमा महिलाहरूको प्रतिनिधित्व 40%, प्रदेश सभामा 40% र स्थानीय तहमा 42% पुर्याउने सरकारको लक्ष्य रहेको उहाँको भनाइ छ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। आयोगको हिजोको बैठकले स्वीकृत गरेको कार्यतालिका अनुसार प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता असोज 23 गते गर्नुपर्नेछ। तर समानुपातिक उम्मेदवारहरूको बन्द सूची भने असोज 2 र 3 गते भित्रै आयोगमा बुझाउनु पर्नेछ। बन्द सूचीको प्रयोजनका लागि यही साउन 30 गतेसम्म कार्यालय स्थापना गरिसक्ने आयोगले जनाएको छ। असोज 11 गते निर्वाचन अधिकृतहरू नियुक्त गर्ने र असोज 21 भित्र निर्वाचन अधिकृत कार्यालय खोल्ने आयोगको कार्यतालिका रहेको छ। कार्तिक 27 मा मतपत्र निर्वाचन क्षेत्रमा पुर्याउने कार्यतालिका निर्वाचन आयोगले तय गरेको छ। आयोगले आफ्नो तयारीका लागि कार्यतालिका बनाएकाले समानुपातिक तर्फको बाहेक अन्य कार्यतालिका आवश्यकता अनुसार हेरफेर हुन सक्ने जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवा आफै संसदप्रति जवाफदेही नभएको आरोप लगाएको छ। महिनाको 2 पटक प्रतिनिधि सभामा उपस्थित भएर 1 घण्टाको प्रश्नोत्तर कार्यक्रममा भाग लिने नियमावली भए पनि प्रधानमन्त्री देउवा सो कार्यक्रममा 1 पटक पनि सहभागी नभएको भन्दै एमाले आपत्ति जनाएको छ। सत्तापक्ष र सरकार संसदप्रति जवाफदेही नभएकाले महिलाहरूको समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल पनि ओझेलमा परेको एमालेको दाबी छ। आगामी प्रदेश सभा र सङ्घीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन संसदमा पेश गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै एमाले सांसद खगराज अधिकारीले राज्यका हरेक निकायमा महिलाको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउन आफ्नो दल निरन्तर लागिरहेको बताउनुभयो। योगमाया नेउपानेहरूले जो अथक प्रयत्न गर्नुभयो, युगीन जिम्मेवारी पुरा गर्नुभयो, त्यसको अविच्छिन्न उत्तराधिकार संस्थाको रूपमा नेकपा एमाले अहिलेसम्म कार्यरत छ। र महिलाको अब यहाँ दोहोरो कन्ट्राडिक्सन भयो। एकातिर प्रत्यक्ष निर्वाचनमा त्यो कुनै सिटमा महिला मात्रै उठ्ने गरेर व्यवस्था गर्ने कुरा पनि उठ्यो, पूर्ण समानुपातिको पनि कुरा उठ्यो। कुन कुरा हामी छलफलबाट निष्कर्ष निकाल्न सक्छौँ, एउटा टुङ्गोमा जाउँ। सांसद अधिकारीले महिलाहरूसँग क्षमता भएकाले उनीहरूलाई प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी बढाउने कुरामा आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। महासचिव शङ्कर पोखरेल नेतृत्वको एमाले टोलीले आज कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको हो। संविधान र कानुनी व्यवस्था अनुसार आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउने काम गरिएको महासचिव पोखरेलले जानकारी दिनुभयो। उहाँले आफ्नो पार्टी दल दर्ता गरेसँगै सो निर्वाचनको तयारीका लागि पनि विधिवत रूपमा प्रवेश गरेको बताउनुभयो। निर्वाचनका समयमा दलहरू दर्ता गर्ने व्यवस्था गरेको छ। यद्यपि यो व्यवस्था चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
किनकि दलहरू एकपटक दर्ता भइसकेपछि पटक पटक दर्ता गरिरहने कुरा आवश्यक विषय होइन। तर पनि हाम्रो संविधान कानुनले जे व्यवस्था गरेका छ त्यस अन्तर्गत हामीले दल दर्ता गरेका छौँ र हामी निर्वाचनको तयारीमा विधिवत रूपमा प्रवेश गरेका छौँ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते आइतबारका दिन हुने निर्वाचन प्रयोजनका लागि साउन 31 गतेसम्म कार्यालय अवधिभित्र सबै दललाई दल दर्ताका लागि आह्वान गरेको थियो। निर्वाचन आयोगले यसअघि अपनाइएका असल अभ्यासलाई आत्मसात गरी बढीभन्दा बढी जनताको सहभागितामा निष्पक्ष, विश्वसनीय, मितव्ययी र भयरहित ढङ्गबाट आम निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। आयोगले स्थानीय तह निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रमको प्रगति समीक्षा गर्ने क्रममा निर्वाचनका क्रममा यसअघि प्राप्त राय, सुझाव, प्रतिक्रिया र असल अभ्यासलाई समेटेर ऐतिहासिक रूपमा निर्वाचन सफल बनाउने कुरामा दृढता व्यक्त गरेको हो। स्थानीय तह निर्वाचनमा दुर्गम गाउँ बस्तीका अशिक्षित जनताको तुलनामा सहरी क्षेत्रका शिक्षित जनताबाट मतदाता कम भएको भन्दै आयोगले त्यसतर्फ जिम्मेवार आम सञ्चार माध्यमको ध्यान जानुपर्नेमा जोड दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले समयावधि कम भएकाले स्थानीय तहको निर्वाचनमा सोचे जति काम गर्न नसकिएको भन्दै यसअघिका राम्रा पक्षलाई समेटेर आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सरल, सहज र मितव्ययी ढङ्गबाट सम्पन्न गर्ने दृढता व्यक्त गर्नुभयो। यो सिद्धान्तलाई अवलम्बन गरेर तपाईहरुले समान किसिमको प्लेटफर्म र समान हैसियत कायम गर्ने ढङ्गले सबैलाई समान व्यवहार गर्ने ढङ्गले तपाईहरुका समाचारहरू, सूचनाहरू सम्प्रेषण गरिदिनु पर्यो। निर्वाचन आयुक्त डाक्टर जनकी तुलाधरले निर्वाचन कार्यतालिका अनुसार द्रुतगतिमा निर्वाचन कार्यक्रम अघि बढ्ने बताउँदै आसन्न आम निर्वाचनलाई ऐतिहासिक रूपमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग यही संसदबाट टुङ्गो लाग्ने दावी गर्नुभएको छ। आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यही संसदले प्रधान न्यायाधीश विरुद्धको महाभियोगको टुङ्गो लगाउनु पर्ने बताउनुभयो। सोही अनुसार महाभियोग अघि बढाएको भन्दै उहाँले समितिले छिट्टै अध्ययन र अनुसन्धानका काम गरेर आफ्नो जिम्मेवारी पूरा गर्ने कुरामा माओवादी केन्द्र आशावादी रहेको बताउनुभयो। अध्ययनका जुन जुन उसको चाहिँ जिम्मेवारी छ त्यो छिट्टै पुरा गरेर सिफारिस गर्छ भन्ने नै हाम्रो अपेक्षा छ। 3 महिना अहिलेकै म्याक्सिमम 3 महिना हो। अहिलेकै संसदले टुङ्गो गर्नुपर्छ। जुन निर्णयमा पुग्नु हो पनि अहिलेको संसद पुग्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण रहेको छ। त्यही अनुसार हामी कार्यदलमा के अरे समितिमा रहनुभएका हाम्रो साथीहरूलाई हामी त्यही अनुसार सुझाव 3 महिना भनेको अधिकतम समय हो। यसलाई सिफारिस गरेर एउटा टुङ्गोमा पुर्याउने मूलमा नै यो ल्याएको। सांसद पुनले आगामी प्रदेश र संघीय सदस्यको निर्वाचनमा स्थानीय तहको निर्वाचनको नतिजालाई आधार मानेर सिट बाँडफाँड हुने जानकारी दिनुभयो। सांसद पुनले अहिलेको संसदमा कुनै न कुनै रूपले प्रतिनिधित्व गर्ने सांसदले आफ्नो निर्वाचन क्षेत्रमा फेरि उम्मेदवारी दिने वा सम्बन्धित पार्टीले त्यो क्षेत्रमा दावी गर्ने कुरा स्वाभाविक भएको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले आसन्न निर्वाचनमा नमिल्ने दल वा समुदायसँग गठबन्धन र तालमेल नगर्ने बताउनु भएको छ। पाँचथरको फिदिममा आज भएको पत्रकार सम्मेलनमा उपाध्यक्ष नेम्बाङले एमाले राप्रपा वा अन्य साना दलसँग मिलेर सत्तारूढ गठबन्धनसँग चुनाव लड्ने चर्चा चले पनि त्यसका लागि गृह कार्य र वार्ता सुरु नभएको दावी गर्नुभयो। उहाँले एमाले मजबुत र शक्तिशाली रहेकाले सत्ता गठबन्धनले मोर्चाबन्दी गरे पनि कुनै फरक नपर्ने दावी गर्नुभयो। जस्तो राप्रपासँग तपाईँहरू पनि गर्नुहुन्छ कि त्यो भयो भने चाहिँ ठ्याप्पै विचार मिलेर विवादै छैन। उहाँहरूसँग सबै मिल्यो भनेदेखि त पार्टी एक बनाइ हालिन्छ।
फरक प्रसङ्गमा नेम्बाङले सरकारले नागरिकको पक्षमा काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले दूषित गठबन्धनको सरकारले देशमा केही पनि काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। पत्रकार सम्मेलनमा एमाले सचिव योगेश भट्टराईले देशको आर्थिक स्थिति नाजुक रहेको बताउँदै सुधार गर्न यो सरकारले नसक्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेले पार्टीका अध्यक्ष माधव कुमार नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको मूल्याङ्कन गरेर मात्रै आगामी निर्वाचनको सिट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। उहाँले कांग्रेसले स्थानीय तहमा आएको निर्वाचनको परिणाम अनुसार आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने भन्ने कुरा उल्लेख गरेको सञ्चारकर्मीको प्रश्नप्रति पार्टीले देउवालाई प्रधानमन्त्री बनाउँदा खेलेको भूमिकाको पनि कदर हुनुपर्ने बताउनुभयो। उहाँले एकीकृत समाजवादीले सहयोग नगरेको खण्डमा देउवा प्रधानमन्त्री बन्न नसक्ने स्थिति रहेको भन्दै सबैलाई सबै क्षेत्रको भूमिकाको कदर गरेर सिट बाँडफाँड हुने बताउनुभयो। पाण्डेले सिट बाँडफाँडका बारेमा सुरुमा धेरै बहस भए पनि निष्कर्ष सहजै निस्कने दावी समेत गर्नुभयो। उहाँले अब पनि राष्ट्रिय सहमतिकै सरकार बन्नुपर्नेमा जोड दिनुभयो। हामीले अहिलेको सिट बाँडफाँडको लागि चाहिँ मत मात्रै पनि होइन, मूल्याङ्कन गर्दाखेरि भूमिका के थियो र के भूमिकाले हामी आज गठबन्धनलाई यहाँसम्म पुर्याएका छौँ त्यो विषयमा पनि यसलाई चाहिँ मूल्याङ्कन गरेर सिटको बाँडफाँड हुन्छ। मलाई के विश्वास छ भनेदेखि चाहिँ हामी गठबन्धनबाट धेरै छलफल चाहिँ गर्छौँ, तर निष्कर्षमा सजिलैसँग पुग्छौँ र हामीले चाहिँ गठबन्धनबाटै आगामी निर्वाचनमा सिट बाँडफाँड गरेर चुनावको मैदानमा उत्रिन्छौँ। उहाँले देशमा राजनैतिक स्थिरताका साथै आर्थिक क्रान्ति ल्याउने हिसाबले पार्टी आगामी निर्वाचनमा होमिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता एवं पूर्व अर्थ व्यापार तथा उद्योग मन्त्री तोसिहिरो निक्काईसँग भेट गर्नुभएको छ। 5 दिनको जापान भ्रमणका क्रममा अध्यक्ष प्रचण्डले राजधानी टोकियोमा जापानी नेता निक्काईसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा दुई देशबीच आपसी सम्बन्धलाई अझ सुदृढ गर्न उच्च तहका भ्रमणहरूको आदान प्रदान गर्ने बारे छलफल भएको बताइएको छ। उहाँले आधिकारिक फेसबुक पेजबाट पनि सूचना सार्वजनिक गर्नुभएको छ। यस्तै नेपालको कृषि, पर्यटन, जलविद्युत लगायत क्षेत्रमा जापानले दिँदै आएको सहयोगलाई वृद्धि गर्ने सम्बन्धमा छलफल भएको दाहालको फेसबुक पेजमा जारी गरिएको सूचनामा भनिएको छ। जापानमा रहँदै आएका नेपाली समुदायको निमन्त्रणामा जापान पुग्नुभएका नेता दाहालले अधिकांश समय नेपाली समुदायसँग बिताउनु भएको छ। यसअघि उहाँले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनप्रति दुःख व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभाका सांसद हृदय त्रिपाठीले नेपालको निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा समय माग गर्दै सांसद त्रिपाठीले नेपालको निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको बताउनु भएको हो। उहाँले नयाँ निजामती कर्मचारी ऐन नल्याएसम्म कुनै पनि सरकार लोकप्रिय नहुने दावी गर्नुभयो। सांसद त्रिपाठीले कर्मचारी समायोजन भएर गएका कर्मचारीलाई कर्मचारी मान्ने कि नमान्ने कुरामा समेत दुविधा रहेको बताउनुभयो। उहाँले निजामती ऐन नबनेसम्म यस्तो दुविधा रहिरहने जिकिर गर्नुभएको छ। त्रिपाठीले प्रदेश सचिव प्रशासकीय अधिकृत खटाउने व्यवस्था हचुवा भएको बताउनुभयो। उहाँले शासन प्रशासनको महत्त्वपूर्ण ऐन निजामती कर्मचारी ऐन कहाँ अल्झिएको हो भन्ने कुरा अहिलेसम्म खोजी हुन नसकेको बताउनुभयो। प्रयासपछि सरकारले फिर्ता लिएको छ र अहिले मलाई लाग्छ ड्राफ्ट अथवा चाहिँ सरकारको कुनै मन्त्रालयमा चाहिँ अहिलेसम्म त्यो घुमिरहेको छ। यो ऐन जारी नभएको हुनाले सभामुख महोदय केही यस्ता बाधाहरू भएका छन् जसले गर्दाखेरि सुशासन त कुरा परको कुरो हो, शासन गर्न पनि गाह्रो भइरहेको अवस्था छ। जारी नहुँदा परेको समस्या प्रदेश लोकसेवा आयोगले पुरा फङ्सन गर्न सकेको छैन। स्थानीय सेवा र प्रदेश सेवाको गठन हुन सकेको छैन। स्थानीय तहमा अहिले 8 प्रकृतिका कर्मचारीहरू कार्यरत छन् जसलाई समायोजन गर्न सकिएको छैन। सांसद त्रिपाठीले सरकारले गरेको कर्मचारीको तलबमान वृद्धिमा दुविधा देखिएको बताउनुभयो। उहाँले राजपत्र अनधिकृत कर्मचारीहरू 15%, राजपत्राङ्कित कर्मचारीलाई 24 देखि 26% तलब वृद्धि हुने देखिएको बताउनुभयो। त्रिपाठीले तलब वृद्धिमा दुविधा रहेकाले नायब सुबारु आन्दोलनमा पुगेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। इमेज न्यूजमा अब पालो ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स।
आदिवासी जनजातिहरूको भाषा संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। परम्परागत सिप र कौशल नयाँ पुस्तामा हस्तान्तरण गर्न सहयोग गर्ने प्रतिबद्धता। कोरोना संक्रमणको दर निरन्तर उकालो लाग्दै पछिल्लो 24 घण्टामा परीक्षणको 17% संक्रमण। खोप नलगाएका संक्रमितमा मृत्युदर बढी। र निर्वाचनको मुखमा भारतले नेपालको चिया निर्यातमा रोक लगाएको भन्दै पूर्व प्रधानमन्त्री खनालको आपत्ति। चिया निर्यात गर्दा पाएको सुविधा कटौती नगर्न पहल। अब बाँकी न्युज। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। आज नेपाल आदिवासी जनजाति महासङ्घले 28औं विश्व आदिवासी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको भाषा संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनुभयो। आदिवासी जनजातिको भाषा संस्कृति र लिपिको संरक्षणका लागि सरकार गम्भीर रहेको उहाँको भनाइ छ। नेपालको कुल जनसङ्ख्याको 1/3 भन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिको रहेको छ। यस अन्तर्गत विभिन्न सूचीकृत आदिवासी जनजातिहरू जीवित मातृभाषाहरू छन्। यी सबै समुदाय तथा तिनका मूल्य भाषा संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको हक हितको संरक्षण तथा सम्वर्धनका लागि आफू सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आदिवासी जनजातिको परम्परागत सिप र कौशल नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद निरादेवी जैरूले काठमाडौँको फोहोर 4 दिन व्यवस्थापन गर्न नसके बस्न नसक्ने अवस्था आउने बताउनु भएको छ। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाका मेयर मात्रै नभएर सङ्घीय सरकारको सम्बन्धित मन्त्रालयले त्यसको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापनको कार्य यथाशीघ्र गर्नुपर्ने भन्दै त्यसो नगरे काठमाडौँमा महामारी उत्पन्न हुने समेत बताउनुभयो। महानगरपालिकाको मेयरलाई जिम्मा लाएर हुन्छ या सङ्घको सम्बन्धित मन्त्रालय सरकारले यथाशीघ्र बसेर यसलाई निवारण दिएन भने अहिले त पानी परिरहेको छ, 4 दिन घाम लागेछ भने बस्न सक्ने वातावरण बन्ने छैन भन्दै मलाई लाग्छ यो काठमाडौँको फोहोरभन्दा ठुलो कुरा, कोरोनाभन्दा ठुलो कुरा धारा 40 र 26 लाई कानुन बनाएर अगाडि लग्ने भन्दै पनि राज्यका तहमा बसेका सिडिओ साफहरूले कुकुरकामी कुकुर्नी कमेनी जस्ता नागरिकता वितरण गर्नुभएको छ। यद्यपि त्यसलाई गृह मन्त्रालयले सम्बोधन गर्ने कुरा गरेको छ, तर सम्माननीय सभामुखज्यू त्यो टोली बनाएर वितरण गरेको नागरिकता हो झैँ लाग्छ। स्थानीय तहसँग समन्वय नगरेर ती व्यक्तिलाई खोजेर ल्याउने नागरिकता सच्याउन सक्ने अवस्थामा देख्दैन। त्यसैले गृह मन्त्रालयको ध्यान आकर्षण होस् भन्न चाहन्छु। र सांसद जैरूले दलित समुदायका नागरिकलाई नागरिकता वितरण गर्दा नागरिकतामा अपमान गरेको भन्दै आपत्ति जनाउनुभयो। गत फागुनको अन्तिम सातादेखि शून्यमा झरेको कोरोना मृत्युदर पुनः उकालो लाग्न थालेको छ। करिब 4 महिनासम्म शून्य रहेको कोरोना मृत्युदर असार 1 गतेबाट सुरु हुन थालेको हो। कोरोना संक्रमण देखिनु र संक्रमणका कारण मृत्यु हुनेहरू 70% भन्दा बढी खोप नलगाएका व्यक्ति रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। असार 1 गतेबाट सुरु भएको कोरोनाका कारण मृत्युको सिलसिला रोकिएको छैन। केही समयदेखि दैनिक 1-2 जनाको दरले कोरोनाका कारण ज्यान गुमाइरहेका छन्। कोरोना संक्रमणका कारण मृत्यु हुनेहरू प्रायजसो खोप नलगाएका र दीर्घरोगी रहेको पाइएको छ। साउन 1 गतेदेखि हालसम्म 18 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मृत्यु भएका मध्ये 14 जनाले खोप नलगाएको पाइएको छ। त्यस्तै मृतक मध्ये कतिपय दीर्घरोगी पनि रहेका छन्। 70% को हाराहारीमा लगाइसकेको अवस्था छ, जसले गर्दाखेरि अब धेरै त्यस्तो आत्तिनुपर्ने अवस्था त म देख्दिनँ।
यद्यपि अघि हामीले कुरा गरिहाल्यो खोप नलागेकोहरू नै बढी मानवीय क्षति भएको भन्ने कुराहरू अहिले नतिजाबाट आइरहेको छ र त्यो भएको हुनाले चाहिँ अब सङ्क्रमण भएकाहरूमा चाहिँ अधिकांशमा चाहिँ एकदमै पहिला जस्तो एकदम जटिल अवस्था आएको त देखिँदैन, तर अब हल्का ज्वरो आउने, जिउ दुख्ने, घाँटी दुख्ने यस्तो खालको लक्षणहरू चाहिँ भएको उहाँहरूको भनाइबाट हाम्रो सुन्नमा आइन्छ होइन। त्यो भनेको चाहिँ मूल ओमिक्रोनकै लक्षणहरू हो। अहिले चाहिँ नेपालमा ओमिक्रोन उपप्रजातिको र ती उपप्रजाति पनि थप म्युटेट भएको भाइरसको नै बिगी हो। अहिले नेपालमा देखिएको कोरोना ओमिक्रोन भेरिएन्टकै रहेको विशेषज्ञहरू बताउँछन्। डराइहाल्ने अवस्था नरहे पनि कोरोना संक्रमणको ग्राफ अझै बढ्न सक्ने भएकोले पूर्ण खोप लगाउन र जनस्वास्थ्यका मापदण्ड अपनाउन चिकित्सकहरूको सुझाव छ। बाहिर मानिसहरू सक्रिय जीवनमा फर्किनु, जनस्वास्थ्यको मापदण्डलाई अब पूर्ण रूपमा पालना नगर्नु र कोरोनाको नयाँ नयाँ स्वरूप आउनुले गर्दाखेरि चाहिँ अब सङ्क्रमित हुने क्रम जारी नै छ। तर यसलाई अलिकति सकारात्मक पक्षले पनि हेरौँ कि पहिला जुन पहिलो दोस्रो तेस्रो लहर जस्तो जुन एउटा अवस्था थियो र विशेष गरेर दोस्रो लहर अझ म भन्दाखेरि त्यस्तो अवस्था त छैन, सम्भवतः हुने सम्भावना पनि म देख्दिनँ। तर पनि फेरि पनि खोप जसले विभिन्न कारणले गर्दा नलाउनु भएकाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब जोखिम चाहिँ जिरै छ भनेर चाहिँ म भन्न सक्दिनँ। साउनको पहिलो हप्तादेखि 500 को हाराहारीमा रहेको कोरोना संक्रमितको संख्या अहिले आएर करिब 1000 पुग्न लागेको छ। नेपालमा हालसम्म 11,971 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्, जसमध्ये सबैभन्दा धेरै 60 देखि 69 वर्ष उमेर समूहका रहेका छन्। नेपालमा हालसम्म 70% नागरिकले पूर्ण खोप लगाएका छन् भने 25%ले मात्र बुस्टर डोज लगाएका छन्। कोरोना संक्रमणको जोखिम बढ्दो रूपमा देखिनु र समुदाय स्तरमा जनस्वास्थ्यको मापदण्डहरू नअपनाइ हिँड्नुले कोरोना संक्रमण बढ्ने क्रममा रहेको छ। कोरोना संक्रमणको जोखिमबाट बच्न नागरिक नै सुरक्षित बस्न उपयुक्त हुन्छ। इमेज न्यूजका लागि लक्ष्मण डङ्गोलका साथ सुमित्रा केसी, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1090 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6900 नमुना परीक्षण गर्दा 1090 जनामा संक्रमण पुष्टि भएको हो। आज 2 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 11974 पुगेको छ। आज 438 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हाल देशभर सक्रिय संक्रमितको संख्या 5806 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्वभर रहेका नेवार समुदायको संगठन वर्ल्ड नेवा अर्गनाइजेसनले नयाँ कार्यकारिणी समिति गठन गरेको छ। अमेरिकाको न्युयोर्कमा भएको 4थो महाधिवेशनबाट नयाँ समिति गठन गरिएको हो। नयाँ कार्य समितिको अध्यक्षमा बेलायतका संयुक्त श्रेष्ठ, वरिष्ठ उपाध्यक्षमा समीर महर्जन, उपाध्यक्षमा समान्त श्री वज्राचार्य, कमल श्रेष्ठ र महासचिवमा सुबित साक्य निर्वाचित भएका छन्। समितिको सदस्यमा नरेश साक्य, रमेश मान मुनिकार, शैलेन्द्र मानन्दर, सुरेन्द्र मान साक्य, दीपक डङ्गोल निर्वाचित भएका छन्। नवनिर्वाचित समितिलाई निवर्तमान अध्यक्ष सृजन श्रेष्ठले कार्यभार हस्तान्तरण गर्नुभयो। नर्विक अस्पतालले सरकारी जग्गा मिचेर संरचना बनाएको विषयमा अध्ययन गर्न काठमाडौँ महानगरपालिका र अस्पतालका प्राविधिक सहितको अध्ययन समिति गठन गर्ने भएको छ। महानगरले नर्विकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिए पनि तत्काल अल्टिमेटम अनुसार संरचना नभत्काउने भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अस्पताल पुगेर महानगरपालिका र अस्पतालका प्राविधिक राखेर प्राविधिकको निर्देशन अनुसार अघि बढ्ने सहमति गर्नुभएको हो। उहाँले प्राविधिकहरूले दिएको सुझाव अनुसार 30 देखि 35 दिनमा संरचना व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। मेयर शाहले नियम सबैलाई बराबर हुनुपर्ने बताउनु भएको छ। उहाँले सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने विषय एउटै भएकाले सबैलाई कानुन बराबर लाग्ने बताउनुभयो। सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने सबै बराबर सबै एउटै चिज हो नि त। नियम कानुन त सबै हैन, ठीक छ। त्यो लिज तपाईको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन। तपाईले पाउनु, तपाईलाई क्याबिनेटले अहिले यो नक्सा पास दियो भने हामीलाई के फरक मतलब क्याबिनेटले दिनु पर्यो तपाईलाई।
अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले सरकारसँग भएको जग्गा लिजको सम्झौताको पूर्ण रूपमा पालना गरेको बताउनुभयो। उहाँले अझै अस्पतालसँग सम्झौता अनुसार 8 वर्ष बाँकी रहेको बताउनु भएको छ। अध्यक्ष सिंहले महानगर र अस्पतालको प्राविधिकहरूको समितिले दिएको सुझाव अनुसार अघि बढ्ने कुरा भएको बताउनुभयो। रिभ्यालुएसन गर्ने त्यो पनि गरेको छौँ। पहिले जति त्यो डबल चौर तिरिरहेको छौँ अहिले, तर कुनै चिज हाम्रो कमजोरी छैन र कन्ट्र्याक्ट अनुसार हाम्रो अझ 8 वर्ष बाँकी छ। यो 84 हाम्रो कन्ट्र्याक्ट छ है। त्यसमा हामीले हस्पिटलको लाइफ लाइन त्यहाँ छ, अक्सिजन, पानी, बिजुली, जुन कि एकछिन नहुने पेसेन्टको हालत के हुन्छ सबै थाहा छ। त्यो चिज भत्कायो भने हिजोभन्दा यो भत्किन सक्दैन भने चाहिँ मैले उहाँलाई लेखेर दिएको छु सिधै, यो हुँदैन, यो गर्न सकिन्न भनेर। नर्विक अस्पतालले आफूले कानुनअनुसार जग्गा भाडामा लिएको र त्यहाँ अस्पतालका लागि अत्यावश्यक अक्सिजन सहितका सामग्री भण्डारण गरेको बताएको छ। अस्पताल र महानगरबीच समिति बनाउने र उसकै सिफारिस अनुसार अघि बढ्ने सहमति भएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबूती। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतले निर्वाचनको मुखमा आएर चिया निर्यातमा समस्या खडा गर्न नहुने बताउनु भएको छ। भारतमा नेपाली चिया निर्यातमा रोक लगाउने विषय बाहिर आएको भन्दै उहाँले त्यस्तो हुन नदिन खनाल मार्फत इलामका चिया उत्पादकले प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएपछि नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनको मुखमा भारतले चिया निर्यातमा समस्या खडा गर्नु छिमेकीसँगको मैत्रीपूर्ण विषय नभएको बताउनुभयो। नेपालले भारतमा चिया निर्यात गर्दा पाएको सुविधा कटौती गर्न सरकारले दिन नहुने भन्दै उहाँले प्रधानमन्त्रीसँग पहिलो आग्रह नै चिया निर्यातमा पाइरहेको सुविधा कटौती नहोस् भन्ने रहेको बताउनुभयो। भारतको चाहिँ नि अब सांसदहरूमध्ये 31 जना सांसदहरूको एउटा टिम बनाएर भर्खरै एउटा अध्ययन गरेर चाहिँ नि त्यो सांसदहरूको टिमले भारत सरकारलाई चाहिँ नि नेपालको चिया चाहिँ नि यो गुणस्तर हिन आयो, तल्लो स्तरको गुणस्तरको कुरा आयो र विषादी पनि आयो। त्यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ नि समस्या खडा भयो भन्ने ढङ्गको पनि रिकमेन्डेसन गरेको कुरा हामीले सुन्यौँ। सूर्योदय चिया एसोसिएसनका अध्यक्ष उत्तम कुमार श्रेष्ठले अहिलेसम्म जुन किसिमको नेपालको चिया सहज रूपमा भारत निर्यात भइरहेको छ त्यसरी नै सहज बनाइदिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले इलामको 13,000 हेक्टर क्षेत्रमा 60 लाख किलो चिया उत्पादन हुने गरेको जानकारी दिनुभयो। नेपाल उद्योग परिसंघले कार्तिक तेस्रो साता CNI रोजगार तथा सिप मेला गर्ने भएको छ। परिसंघले आज पत्रकार सम्मेलन गरी आगामी कार्तिक 17 देखि 20 गतेसम्म काठमाडौँको ब्रेकोटी मण्डपमा CNI रोजगार तथा सिप मेला 2022 गर्ने जानकारी गराएको हो। 4 दिने मेलामा 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता रहने परिसंघले जनाएको छ। परिसंघका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद अधिकारीले मेलामा सिप विकास सम्बन्धी विभिन्न विषयमा बृहत छलफल हुनका साथै सिपको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूबाट प्रस्तुति समेत हुने बताउनुभयो। उहाँले मेलामा आफ्नो क्षमता अनुसारको कामका लागि कम्पनीहरूसँग सम्पर्क तथा छलफल गर्न सकिने बताउनुभयो। अधिकारीले मेलामा कर्पोरेट हाउस, नवप्रवर्तन शैक्षिक संस्थाका विद्यार्थी, सेवा तथा उत्पादनमूलक उद्योग, निजी, सार्वजनिक तथा सरकारी अधिकारी समेत गरी 50,000 भन्दा बढी व्यक्तिले अवलोकन गर्ने अपेक्षा गरेको बताउनुभयो। कम्पनीहरूको सहभागिताको चाहिँ हामीले अपेक्षा गरेका छौँ र कर्पोरेट हाउसहरू, नवप्रवर्तकहरू, शैक्षिक संस्थाका विद्यार्थीहरू, सेवा तथा उत्पादनमूलक उद्योगहरू, निजी, सार्वजनिक तथा सरकारी अधिकारीहरू समेत गरी 50,000 भन्दा बढी व्यक्तिहरूले मेलाको चाहिँ अवलोकन गर्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ। परिसंघले मेलाबाट बजारमा सिपको उपलब्धता र सिपको आवश्यकता बीचको अन्तर बुझ्दै सम्भावित कर्मचारी र रोजगारदाता बीचको खाडल कम हुने विश्वास व्यक्त गरेको छ। सरकार तथा अन्य सरकारवालालाई रोजगारदाता र रोजगारीको खोजीमा रहेकाहरूको आवश्यकता कम हुने र नेपालमा विश्वस्तरीय जनशक्ति सृजना गर्न नीति र पाठ्यक्रमको आवश्यकताहरूको समेत पहिचान हुने विश्वास परिसंघले दिएको छ। मुलुकमा हरेक वर्ष न्यूनतम 5 लाख व्यक्ति रोजगारीको खोजीमा हुने गरेका छन्।
सेयर बजारमा आज पनि ओह्रालो यात्रा जारी रह्यो। उतार चढाव बीच बजार परिसूचक नेप्से 45 अङ्कले ओह्रालो लागेर 2060 मा आइपुग्यो। कारोबार पनि 3 अर्ब तले खुम्चियो। सबै समूह राताम्य रहँदा विकास बैंक र लघुवित्त समूह सबैभन्दा उच्च 125 अङ्कले झरे। दुवै बिमा समूह पनि 100 अङ्क बढीले ओह्रालो लागे। अरू पनि अधिकांश समूह दोहोरो उच्च अङ्कले घटे। S3 नेपाल स्टक एक्सचेन्जमा 222 कम्पनीको 66 लाख बढी किता सेयर 2 अर्ब 81 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। S3 171 कम्पनीको सेयर मूल्य ओह्रालो लाग्दा जम्मा 9 कम्पनीको बढेको पनि नेप्सेले जनाएको छ। घटेको सेयर बजारमा पनि हिमालय हाइड्रो पावरका लगानीकर्ताले भने सबैभन्दा उच्च 10% बराबर कमाएका छन्। आइएमई पेबाट सेयर बिक्री रकम भुक्तानी गर्न सकिने भएको छ। सेयर लगानीकर्ताले आफ्नो टिएमएस मार्फत आइएमई पे छनौट गरी आफूले ब्रोकरलाई सेयर खरिद गरे बापत तिर्नुपर्ने भुक्तानी साथै सेयर खरिद गर्न चाहिने कोलेट्रल लोड गर्न सक्ने जनाएको हो। हाल यो सुविधा 35वटा भन्दा बढी ब्रोकरहरूमा उपलब्ध रहेको र आगामी दिनमा बाँकी ब्रोकरहरू पनि थपिने कम्पनीले जनाएको छ। भुक्तानी सेवा प्रदायक यसरी टिएमएसमा जोडिनुले नेपालको शेयर बजारलाई डिजिटलाइज गर्न थप टेवा पुग्ने कम्पनीको दाबी छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पालो ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। दक्षिण कोरियामा भारी वर्षापछि आएको बाढीमा 8 जनाको मृत्यु, 14 जना घाइते। पछिल्लो 80 वर्ष यताकै भारी वर्षाले सियोलमा हजारौं विस्थापित। र कार्यसमिति बैठकका लागि एन्फामा 4वटा एजेन्डा थप। ग्रासरुट तथा महिला फुटबल एकाडेमी सञ्चालन गर्ने विषय बैठकमा छलफल हुने। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले केन्या भ्रमणका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। टिममा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पुनरागमन गरेका छन्। ज्ञानेन्द्रसँगै साहब आलम र विवेक यादवले पनि पुनरागमन गरेका छन्। अर्जुन साउद पहिलो पटक टिममा परेका छन्। कुशल भुर्तेल र विनोद भण्डारी भने राष्ट्रिय टिमबाट बाहिरिएका छन्। नेपालले केन्यामा आगामी भदौ 9 देखि 13 सम्म टी20 अन्तर्राष्ट्रिय तथा भदौ 17, 18 र 19, 20 गते 17, 18 र 20 गते एक दिवसीय खेल खेल्नेछ। दुवै सिरिज केन्याको घरेलु मैदानमा हुनेछ। क्यानले घरेलु टोली केन्यासँगको सिरिजको खेल तालिका समेत सार्वजनिक गरेको छ। नेपालले सुरुवातमा टी20 सिरिज खेल्नेछ। पहिलो टी20 भदौ 9 मा हुनेछ। यस्तै अन्तिम टी20 अगस्त अर्थात् भदौ 14 मा हुनेछ। पहिलो एक दिवसीय भदौ 17, दोस्रो एक दिवसीय भदौ 18, अन्तिम एक दिवसीय भदौ 20 गते हुनेछ। नेपाली टोली नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरको नेतृत्वमा केन्या भ्रमणमा जानेछ। साउन 26 गते बस्ने अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठकका लागि 4 एजेन्डा थप भएका छन्। एन्फा सदस्य पेमा लामाले 4 एजेन्डा थप गर्न आग्रह गर्दै निवेदन दिनुभएको हो। सोही निवेदनको आधारमा 4 एजेन्डा थप गरिएको एन्फाले जनाएको छ। थप गरिएकामा पुरस्कार राशि, महिला नकआउट फुटबल प्रतियोगिता, ग्रासरुट तथा महिला फुटबल एकाडेमी सञ्चालन र फिफा दिवसमा राष्ट्रिय महिला टिमको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल सम्बन्धी एजेन्डा रहेका छन्। यसअघि साउन 5 गतेका लागि तय भएको कार्यसमिति बैठकका लागि 18 एजेन्डा तय गरिएको थियो। तर उपस्थितिको हस्ताक्षरको विषयमा विवाद हुँदा बैठक एजेन्डामा नै प्रवेश नगरी स्थगित भएको थियो। 4 एजेन्डा थप भएपछि अब हुने कार्यसमिति बैठकमा कुल एजेन्डा 22 पुगेको छ। अब वेदर अपडेट।
अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोही आजीवन उम्मेद्वार र कोही मतदाता मात्र बन्ने अवस्था अन्त्य गर्नुपर्ने एमाले सांसद पाण्डेको तर्क। प्रत्यक्षमा 50% सिटमा महिला उम्मेद्वार हुनुपर्ने माग। मङ्सिर 4 को निर्वाचनका लागि आयोगले बनायो कार्यतालिका। असोज 23 गते उम्मेदवारी दर्ता। समानुपातिकको बन्द सूची असोज 2 र 3 गते बुझाउनु पर्ने। प्रधान न्यायाधीश विरुद्धको महाभियोग, यही संसदबाट टुङ्गो लाग्ने माओवादी नेता पुनको दावी। आउँदो निर्वाचनमा स्थानीय तहको नतिजालाई आधार मानेर सिट बाँडफाँड हुने। विचार नमिल्नेसँग चुनावी तालमेल नहुने एमाले उपाध्यक्ष नेमुवाङको भनाई। गठबन्धनबारे गृह कार्य सुरु नै नभएको तर्क। भारतको बिहारका मुख्यमन्त्री नीतीश कुमारद्वारा पदबाट राजीनामा। जनता दल युनाइटेड र भारतीय जनता पार्टी बीचको गठबन्धन तोडियो। र केन्यासँगको T20 र 1 दिवसीय सिरिजका लागि नेपाली क्रिकेट टिमको घोषणा। पूर्व कप्तान ज्ञानेन्द्र मल्लको पुनरागमन। कुशल भुर्तेल र विनोद भण्डारी टिम बाहिर। हौस् त इमेज न्युज अहिलेलाई यति नै। थप न्युजका लागि तपाईँले हाम्रो वेबसाइट imagekhabar.com हेर्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते। न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट। 10 गुना बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4,000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। गोदरेज एयर पावर पकेट, यसको पावर जेल टेक्नोलोजीले राख्छ बाथरुम बास्नदार पुरै 30 दिनसम्म। रुमले बोल्न सक्ने भए गोदरेज एयर नै माग्थे। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पात्र जीवनभरको भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली।